सेनाले फास्ट ट्र्याक निर्माणको जिम्मा पाएपछि डिपिआरको टुङ्गो लगाउने ठेक्का प्रक्रियादेखि निर्माण कार्य विवादमा पर्दै आएको छ विदेशी कामदार बिमाको विषयमा पनि प्रश्नहरू उठ्दै आएका छन् अर्कोतर्फ फास्ट ट्र्याकको जिम्मेवारी हेरफेर भए पनि रोटेसनका आधारमा पुरानै टिमलाई ल्याउने चाल चलिएको विषय पनि उठिरहेको छ विकास पोखरेलको ठाउँमा कमल विक्रम शाह ल्याइए पनि सडक निर्माणको दक्ष जनशक्तिलाई भन्दा भवन निर्माणको अनुभव सङ्गालेकोलाई ल्याउने प्रविधिले निरन्तरता पाएको छ फास्ट ट्र्याकको यसअघिका ठेक्का विवादमा परि पछिल्लो समय प्याकेज नम्बर छ को ठेक्का चिनिया कम्पनीलाई दिनुमा सेटिङको विषय उठेको छ चिनिया कम्पनी चाइना फास्ट हाइवेले निकै कम लागतमा निर्माण गर्ने प्रस्ताव गरेर योजनाबद्ध तरिकाले ठेक्का पाएको छ यस विरुद्ध भारतीय कम्पनी अदालत पुगेपछि अन्तरिम आदेश जारी भएर तत्काल रोकिएको छ दुईवटा प्याकेजको काम गरिरहेका चिनिया कम्पनीले आर्थिक प्रस्तावको तुलनामा आधाभन्दा कम रकमको प्रस्ताव गरेको कम्पनी छनौट हुनुले काम कस्तो र कसरी हुन्छ प्रश्न उठेको छ सेना आफै अठार अर्बमा प्याकेज नम्बर को काम हुनेमा विश्वस्त छैन फास्ट ट्र्याकको काम समयमै नसकिने निश्चित भएको छ सेनाले दुई हजार एकासी मङ्सित भित्र सक्नुपर्ने भए पनि कतिपय प्याकेजको ठेक्का नै खोल्न सकेको छैन सेनाले काम समयमै नसकिने निश्चित भएपछि कोरोना संक्रमण कालको दुई वर्षलाई जोडेर निर्माण अवधि लम्ब्याउने रणनीति बनाइसकिएको बुझिएको छ सैनिक स्रोतका अनुसार कोरोना संक्रमण कालमा काम रोकिएकाले त्यो अवधि पनि जोडिने गरी केही समय निर्माण अवधि लम्ब्याइनेछ तर त्यो अवधिभित्र पनि काम पुरा हुने सम्भावना देखिँदैन अर्कोतर्फ इन्सुरेन्स फितालो गरेर लाभ लिन खोज्ने गतिविधि पनि नदेखिएको होइन